नमस्ते साथीहरू, म राजन कुमार विक। म तपाईहरुको माझमा आज पनि अप्लाई मेकानिक्स युनिट 2 फोर्स एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी को युनिट वा डिप्लोमा इन सिभिल इन्जिनियरिङ को अप्लाई मेकानिक्स युनिट 2 फोर्स एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी मा फाइनल एक्जाममा सोध्न सक्ने क्वेशनहरु सल्भ गरेर आइसकेको छु। यो फर्स्ट लेक्चर हो। यो फर्स्ट लेक्चरमा तपाईहरुलाई म बेसिक कुराहरु सिकाउन गइरहेको छु। म तपाईहरुलाई 2060 सालको क्वेशन हल गरेर आइसकेको छु। फोर्स एक्टिङ अन पार्टिकल एन्ड रिजिड बडी भन्ने च्याप्टरको युनिट 2 बाट चाहिँ 2060 सालमा सोधिएको प्रश्नको हल गरेर आइसकेको छु। क्वेशन तपाईहरुको सामुमा देख्न सक्नुहुन्छ। 12 kg एट 45 टु होरिजेन्टल फोर्स। यहाँ चाहिँ एउटा फोर्स दिइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। 12 kg एट 45 डिग्री टु द होरिजेन्टल भनेको छ। नम्बर 2 मा चाहिँ 8 kg एट 90 डिग्री टु द होरिजेन्टल भनेको छ। नम्बर 3 मा भनेको छ 37 kg एट 200 डिग्री टु द होरिजेन्टल भनेको छ। 35 kg एट 220 डिग्री होरिजेन्टल भनेको छ। हाम्रो एंगल चाहिँ होरिजेन्टलमा दिइरहेको छ। यो क्वेशनले भने अनुसारको म यो फिगर बुझाउन गइरहेको छु। नम्बर 1 मा भएको छ 20 kg। नम्बर 1 मा भनेको छ 20 kg एट 45 डिग्री होरिजेन्टली। हाम्रो चाहिँ एउटा 45 kg फोर्स चाहिँ कस्तोमा लागिरहेको छ त होरिजेन्टलमा लागिरहेको छ। यो होरिजेन्टल भन्नाले यो सरी साथी भर्टिकल भनिरहेको रहेछ। यो भर्टिकल भनिरहेको छ हैन, सरी भर्टिकल हुनु गएछ होरिजेन्टलमा। होरिजेन्टल भनेको यो भागसँग यो 20 kg फोर्स छ नि, यो 20 kg सरी 12 kg फोर्स चाहिँ के भइरहेको छ त कस्तोमा गइरहेको छ होरिजेन्टलसँग 45 डिग्री एंगल बनाएर गएको छ। र अर्को भनेको छ 88 kg 90 डिग्रीमा। र अर्को के त होरिजेन्टल, यो भने होरिजेन्टल लाइन हो। र 8 kg फोर्स चाहिँ 8 kg फोर्स के भएको छ त होरिजेन्टल 90 डिग्रीको 90 डिग्री गएको छ। नम्बर 3 मा भनौं 37 kg 200 डिग्री होरिजेन्टली। र साथीहरु यहाँ देखि 37 kg चाहिँ 200 डिग्रीमा गइसकेको छ। यो कसरी आइसकेको छ भनेपछिमा यो रेखा छ, यो 0 हो, यो 90, यो चाहिँ 180 हो। साथीहरु यहाँसम्म चाहिँ यो के हो त 180 हो। हामीलाई भनेको छ 200 डिग्री। यहाँ चाहिँ 20 कसरी मैले लेखे भनेपछिमा 200 देखि 180 घटाउँदाखेरि 200 पर्यो। यो यहाँसम्म साथीहरु यहाँसम्म चाहिँ हाम्रो के हो त 180 हो नि त। यो पुरा लाइन यो चाहिँ कति हो 180 हो। 180 हुँदाखेरि चाहिँ यो जो हुन्छ नि यता बच्यो नि त होरिजेन्टलसँग कति बनाएको छ त 200 डिग्री। 200 भने चाहिँ यहाँसम्म 180 आयो। यहाँदेखि यता कति हो त 20 डिग्री यो आयो। र त्यसपछि अर्को भनेको छ 35 kg एट 35 kg एट 320 टु द होरिजेन्टल। होरिजेन्टल भनेको छ आईबी मा क्वेशन। आईबी मा भनेको क्वेशनलाई चाहिँ होरिजेन्टली बनाएको छ। यो होरिजेन्टली हो साथी, किनकि हामीले नजिकको होरिजेन्टल एंगलको सबैभन्दा नजिकको होरिजेन्टल एंगल हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ देखि चाहिँ यहाँसम्म चाहिँ हाम्रो कति हुन्छ त। र साथीहरु यो चाहिँ मैले यहाँ दिएको छ कस्तो भनेपछिमा 35 kg एट 322 होरिजेन्टल भनेको छ। होरिजेन्टल भनेपछि यहाँसम्मको एंगल चाहिँ हाम्रो कति हुन्छ साथीहरु 360 हुन्छ। 360 बाट चाहिँ हाम्रो 320 घटाउँदाखेरि कति भयो त 40 डिग्री भयो। 40 डिग्री चाहिँ के त हाम्रो होरिजेन्टल छ नि त, होरिजेन्टलसँग कति त 40 बनायो। यो क्वेशन पहिला दिएको क्वेशन चाहिँ बुझ्नु पर्यो। दिएको क्वेशन चाहिँ यहाँ निकाल्नु पर्ने के भनेको छ भने चाहिँ फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन। हामीले चाहिँ म्याग्निट्युड र डिरेक्सन निकाल्नु पर्ने हुन्छ। म्याग्निट्युड र डिरेक्सन निकाल्नको लागि हामीले चाहिँ ल अफ स्ट्याटिक्स अर इक्विलिब्रियम कन्डिसन हुन्छ। इक्विलिब्रियम कन्डिसन तीनवटा रहेको हुन्छन्। म तपाईहरुलाई यहाँ लेखेर देखाउन चाहन्छु। र तीनैवटा कन्डिसनलाई एप्लाई गरेर हामीले यसको समाधान गर्न सक्छौं। यसलाई हामीले चाहिँ इक्विलिब्रियम कन्डिसन म तपाईलाई यहाँ
साथीहरू मैले चाहिँ यहाँ ल अफ इक्विलिब्रियम लगाइसकेको छु, इक्विलिब्रियम यहाँ लेखिसकेको छु। ल अफ इक्विलिब्रियम भन्नाले के हो भने चाहिँ कुनै पनि एउटा बडी रेस्ट अवस्थामा हुनको लागि फलो गर्ने कन्डिसनहरू रहेका छन्, त्यसलाई भनिन्छ ल अफ इक्विलिब्रियम पनि भन्न सक्छ, ल अफ स्ट्याटिक्स पनि भन्न सक्छ हैन, इक्वेसन अफ स्ट्याटिक्स पनि भन्न सक्छ, इक्वेसन अफ इक्विलिब्रियम पनि भन्न सक्छ। त्यहाँ चाहिँ तीनवटा इक्वेसन रहेका छन्। यो चाहिँ तपाईहरुले अप्लाई मेकानिक्स पढ्ने क्रममा चाहिँ यो बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के रहेको छ भने चाहिँ समेसन अफ एफ अफ एक्स इक्वल्स टु 0, समेसन एफ अफ वाई इक्वल्स टु 0, समेसन अफ एम बराबर 0। साथीहरु समेसन अफ एफ अफ एक्स भनेको के हो त भने चाहिँ समेसन अफ होरिजेन्टल फोर्स, जति कुनै पनि लाइन कुनै पनि पोइन्टमा होरिजेन्टल फोर्स, कुनै पनि बडीमा होरिजेन्टल फोर्स जति एक्ट भएका छन् त्यो चाहिँ 0 हुन्छ, त्यसको सम गर्दाखेरि हैन। र समेसन अफ एफ अफ वाई भनेको के हो भने चाहिँ कुनै पनि बडीमा भर्टिकली रूपमा लाग्ने फोर्सेसहरुको योग अर सम गर्दा 0 हुन्छ, र समेसन अफ एम मोमेन्टम, कुनै पोइन्टमा मोमेन्टम हुन्छ भने त्यो चाहिँ 0 हुन्छ। र साथीहरु हाम्रो क्वेशनमा भनेको छ फाइन्ड द म्याग्निट्युड एन्ड रिजल्टेन्ट। म्याग्निट्युड र रिजल्टेन्ट निकाल्नको लागि हामीले यो तीनवटा सूत्रलाई फलो गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले यो फिगरमा भएका होरिजेन्टल फोर्स कति छन्, भर्टिकल फोर्स कति छन् भनेर सम गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यो फिगरमा एउटा समस्या आएको छ। हामीले चाहिँ यहाँ इन्क्लाइन फोर्सेस देख्न सक्नुहुन्छ, यो लाइनको इन्क्लाइन फोर्सेस, यो लाइनको इन्क्लाइन फोर्सेस, र यो पनि यो कति छ त इन्क्लाइन फोर्सेस छ। यो 12 केजी कति छ त 45 डिग्रीमा इन्क्लाइन छ। यो चाहिँ कति त 37 कति छ त 37 केजी फोर्स 20 डिग्रीमा इन्क्लाइन छ हैन। यसलाई चाहिँ हामीले यो रिजोल्युसन अफ फोर्स भनिन्छ। रिजोल्युसन अफ फोर्स भनेको कुनै पनि बडीमा इन्क्लाइन रूपमा लाग्ने फोर्सलाई भर्टिकल्ली र होरिजेन्टल रूपमा डिभाइड गर्ने स्प्लिट गर्ने कुनै विभाजन गर्ने प्रक्रियालाई चाहिँ रिजोल्युसन अफ फोर्स भनिन्छ। रिजोल्युसन अफ फोर्स भनेको बुझ्नुभयो होला। रिजोल्युसन गर्ने सबभन्दा सिम्पलेस्ट मेथड म तपाईलाई बुझाउन सक्छु, हजुर ध्यान दिएर हेर्नु होला हैन। यो चाहिँ कुनै पनि यो बडी छ हो, यो बडीको यो लाइनको कुनै पनि एउटा पोइन्टमा चाहिँ यो लाइनसँग अर यो लाइन भर्टिकल्ली र एउटा चाहिँ यो के हो, यो होरिजेन्टल्ली र भर्टिकल्ली प्यारालल हुने गरी चाहिँ एउटा लाइन तान्यो। जस्तै मैले यो पोइन्ट रोजे, यो पोइन्टसँग प्यारालल हुने गरी होरिजेन्टल लाइन यता ताने हो, र भर्टिकल हुने गरी यो मास्तिर ताने हो। यो फर्स्ट क्वाड्रेन्ट हो। यो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ त्यस्तै गर्छु। यहाँ थर्ड क्वाड्रेन्टमा हेर्दाखेरि यो पोइन्ट कुनै एउटा यो पोइन्ट लग्यौं, योसँग चाहिँ यो क्वाड्रेन्टको चाहिँ होरिजेन्टल्ली कुन हो त होरिजेन्टल्ली यो पोइन्ट तान्यौं, भर्टिकल्ली त यो पोइन्ट हो नि, त डटेड पोइन्ट डटेडतिर तान्यौं। यो केसमा चाहिँ के गर्यौं भनेपछिमा कुनै यो पोइन्ट लग्यौं, यो पोइन्टबाट चाहिँ कुनै होरिजेन्टलतिर तान्यौं। यो हो नि यसको लागि बेस आधार भने त यो बेस आधार भनेको के हो त यो पोइन्ट यो हो नि त, यो लाइनसँग प्यारालल हुने गरी यता तान्यौं भने चाहिँ यो लाइनदेखि प्यारालल हुने गरी योसँग यो भर्टिकलसँग प्यारालल हुने गरी यो पत्ता लगायौं। यो लेखिसकेपछि चाहिँ जतातिर चाहिँ हाम्रो एंगल दिएको छ त्यो डाइरेक्सन चाहिँ हाम्रो के हुन्छ त कस हुन्छ भने एंगल नदिएको भाग चाहिँ हाम्रो साइन हुने गर्छ। जस्तै यो भागतिर दियो नि हैन, यो भागतिर दिएकोलाई योसँग प्यारालल हुने एंगल छ नि, योसँग प्यारालल हुने एंगल त यो भाग हो नि, स्प्लिटिङ भाग हो। त्यही भएर हामीले चाहिँ 12 cos 45 लेख्यौं। यता चाहिँ एंगल छैन, हामीले 12 sin 45 लेख्यौं। र अब यो हेर्नु साथीहरु, यो यहाँ एंगल छ, त्यही भएर यतातिरको फोर्स छ नि जुन, यसलाई के लेख्यौं त 37 केजी cos 20 लेख्यौं। र अब योतिर जान्छु म, यहाँ एंगल भएका कारणले हैन, यहाँ चाहिँ एंगल भएका कारणले चाहिँ हामीले यसलाई 35 केजी cos 40 लेख्यौं हैन। भनेपछिमा यो चाहिँ यतातिर यो तलतिर चाहिँ एंगल छैन नि हैन साथीहरु, यो भर्टिकलमा कहीं एंगल छ र भर्टिकलमा त छैन, त्यही भएर हामीले यसलाई के लेख्यौं त 35 केजी sin 40 लेख्यौं। यो चाहिँ सबभन्दा चाहिँ तपाईहरुले प्रोब्लेमलाई सल्भ गर्ने क्रममा के गर्नुपर्छ भनेपछि फोर्सलाई इन्क्लाइन जति वा कुनै पनि बडीमा जति इन्क्लाइन फोर्सेस छन् तिनलाई चाहिँ स्प्लिट गर्न, रिजोल्युसन गर्न चाहिँ सिक्नुपर्छ। यदि तपाईले त्यो फोर्सलाई चाहिँ रिजोल्युसन गर्न आउँदैन भने नम्बर अफ टाइम यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी चाहिँ यो फोर्सेसलाई यो सूत्रमा चाहिँ हामी राख्न गइरहेका छौं। यो भिडियोमा राख्दाखेरि अकॉर्डिङ टु द ल अफ इक्विलिब्रियम
कन्डिसन अर ल अफ स्ट्याटिक्स इक्वेसन अफ स्ट्याटिक इक्वेसन अफ इक्विलिब्रियम भनिन्छ समेसन अफ एफ अफ एक्स इक्वल्स टु 0 समेसन अफ एफ अफ एक्स इक्वल्स टु 0 किन भन्यो भने चाहिँ र एउटा रुल्स छ साथीहरू यदि तपाईहरू यहाँ म फिगर देखाउन चाहन्छु यदि कुनै पनि फोर्स राइटतिर गइरहेको छ भने हामीले त्यसलाई के गर्छौं त पोजिटिभ लेख्छौं भने कुनै पनि फोर्स के गरिरहेको छ त नेगेटिभतिर लेफ्टतिर गइरहेको छ भने त्यसलाई हामी चाहिँ यहाँ नेगेटिभ लेख्छौं र कुनै पनि फोर्स चाहिँ भर्टिकल्ली गइरहेको छ भने म यहाँ लेख्न चाहन्छु कुनै पनि फोर्स चाहिँ राइटतिर गएछ भने पोजिटिभ लेख्छौं लेफ्टतिर गएछ भने नेगेटिभ अपतिर गएछ भने पोजिटिभ र डाउनतिर गयो भने हामीले चाहिँ नेगेटिभ लेख्ने गर्छौं हैन लेख्ने गर्छौं र म यो हिसाबतिर फेरि नै ध्यान केन्द्रित गराउन चाहन्छु र फिगर सँगसँगै म तपाईहरुलाई बुझाउन चाहन्छु समेसन अफ एफ अफ एक्स भनेको होरिजेन्टली फोर्सहरु को हुन् त म यहाँ देखाउन चाहन्छु है होरिजेन्टली फोर्सहरु चाहिँ साथीहरु जस्तै देख्न सक्नुहुन्छ एउटा यो होरिजेन्टल फोर्स हो एउटा यो होरिजेन्टल फोर्स हो एउटा चाहिँ यो होरिजेन्टल फोर्स हो यो फोर्सहरुको चाहिँ म यहाँ न्युमेरिकल गर्न जाँदै छु यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ समेसन अफ एफ अफ एक्स इक्वल्स टु 0 मैले भने अघि राइटतिर जाने भएकाले पोजिटिभ लेख्यौं यो फोर्स देख्न सक्नुहुन्छ यो पोइन्टदेखि बाहिरतिर गइरहेको छ नि फोर्स चाहिँ पोइन्ट भन्दा बाहिर गएको कारणले यो फोर्स पनि यो पोइन्टदेखि बाहिर जान्छ यदि यो पोइन्टदेखि यता इनतिर आइरहेको छ भने हामी पनि यो पोइन्ट इनतिर हुन्थ्यो नि त त्यही भएर यो पोइन्ट भन्दा बाहिर गएको रहेछ फोर्स रिजोल्युसन हुँदाखेरि पनि यो पोइन्ट भन्दा बाहिर गयो हैन र त्यही भएर चाहिँ हामीले यो चाहिँ राइटतिर गइरहेको छ हामीले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ cos 12 cos 45 पोजिटिभ लेख्नु भनेपछिमा यो चाहिँ यो पोइन्टदेखि चाहिँ यता लेफ्टतिर गइरहेको छ नि त यो आउटतिर गइरहेको छ यो फोर्स चाहिँ आउटतिर गइरहेको छ यो पोइन्टदेखि पनि फोर्स कता त आउटतिर जाने क्रममा चाहिँ यो फोर्स कस्तो भयो त आउट जाने क्रममा चाहिँ यो के भयो त आउट जाने क्रममा चाहिँ यो यहाँ यो पोइन्ट हो आउट जाने क्रममा चाहिँ यो यता कि त लेफ्टतिर गयो यो यस्तो लेफ्टतिर गयो नि त लेफ्टतिर गएको कारणले यो चाहिँ माइनस भयो र यताको फोर्स चाहिँ के भयो त राइटतिर गइरहेको छ यो फोर्स चाहिँ राइटतिर गइरहेको छ नि त यो यस्तो फोर्स राइटतिर गइरहेको छ त्यही भएर चाहिँ यहाँ हामीले 35 cos 40 लेख्यौं किनकि यो फोर्स छ नि त यो फोर्स लेख्यौं नि त 35 kg cos 40 यहाँ लेखिसकेका छौं र यसलाई क्याल्कुलेसन गर्दा हाम्रो आएको चाहिँ आन्सर 0.528 kg आइरहेको छ र त्यसैगरी हामीले चाहिँ समेसन अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गर्दैछौं हामीले यहाँ साइन दिइरहेका छौं यदि कुनै फोर्सलाई हामीले चाहिँ अपतिर लग्छौं भने त्यसलाई 0 लेख्न सक्छौं यदि डाउनतिर गएको छ भने त्यसलाई हामी नेगेटिभ लेख्न सक्छौं हैन र साथीहरु अब यहाँ चाहिँ भर्टिकल फोर्सेसहरु के छन् त म यहाँ डिटेक्ट गर्न चाहन्छु एउटा यो छ भर्टिकल फोर्स एउटा चाहिँ 8 केजी छ एउटा चाहिँ यो छ एउटा चाहिँ यो छ नि त हैन त्यही भएर चाहिँ 8 केजी यहाँ चाहिँ मैले लेखे 8 प्लस किन गरे भने चाहिँ यसलाई पहिले रिजोल्युसन किन गरेन भने यो चाहिँ एक्युरेट भर्टिकल छ नि भर्टिकल भएको कारणले हामी चाहिँ यसलाई रिजोल्युसन गरिँदैन यदि भर्टिकल र होरिजेन्टल बाहेक इन्क्लाइन फोर्सेस छ भने त्यसलाई हामीले चाहिँ जस्तो रिजोल्युसन गर्ने हो यो चाहिँ यो फोर्सेस चाहिँ उपर मास्तिर गएको कारणले चाहिँ हाम्रो के भएको छ त हामीले पोजिटिभ लगेका छौं भने यी दुईटा फोर्स चाहिँ छ नि तलतिर डाउनवर्ड गएका कारणले नेगेटिभ लगेका छौं 8 प्लस 12 sin 45 यो चाहिँ यो फोर्स हो साथीहरु हेर्न सक्नुहुन्छ यो फोर्स हैन चुकिनु नहोला र 30 माइनस 37 sin 20 चाहिँ के हो त यो फोर्स हो नि त यो तलतिर गइरहेको छ नि हैन त्यसपछि माइनस 35 sin 40 छ नि यो चाहिँ के हो त यो फोर्स हो नि यो फोर्स भएको कारणले चाहिँ डाउनवर्डतिर आइरहेको छ यसको रिजल्ट चाहिँ गर्दाखेरि कस्तो आउँछ भने चाहिँ माइनस 18.67 केजी आइरहेको छ देख्न सक्नुहुन्छ हैन र अब हामीले रहेको छ रिजल्टेन्ट अफ फोर्स आर निकाल्ने सूत्र चाहिँ के छ अन्डर रुट अफ होरिजेन्टल फोर्सको स्क्वायर प्लस भर्टिकल फोर्सको समेसन अफ भर्टिकल फोर्सेसको स्क्वायर प्लस समेसन अफ सरी साथी म फेरि भन्छु चाहन्छु रिजल्ट अफ फोर्स आर निकाल्ने सूत्र के हो भने चाहिँ समेसन अफ अन्डर रुट समेसन अफ होरिजेन्टल फोर्सको स्क्वायर प्लस समेसन अफ
भर्टिकल फोर्सको स्क्वायर। र साथीहरू यहाँ चाहिँ हामीले होरिजेन्टल फोर्स चाहिँ कति छ 0.0528 को केजीको स्क्वायर गर्यौं प्लस यो माइनस छ 18.65 स्क्वायर भइरहेको छ हैन। यो हिसाब गर्दै जाँदाखेरि हाम्रो चाहिँ यहाँनेरि आउन सक्छ 18.67 आएको छ। र साथीहरू अर्को प्रश्नमा हामीलाई के पनि सोधेको छ भने डिरेक्सन अफ रिजल्टेन्ट, डिरेक्सन कस्तोतिर चाहिँ डिरेक्सन लाग्छ त भन्ने छ। यसको लागि tan थीटा बराबर समेसन अफ f अफ y अपन समेसन अफ f अफ x हुन्छ। tan थीटा बराबर यो हुन्छ भने हामीले थीटा त निकाल्न सक्छौं, थीटा निकाल्नको लागि tan इन्भर्स लगायौं, समेसन f अफ y हाम्रो कति आएको 18.67 आएको छ भने अनि हाम्रो चाहिँ भर्टिकल फोर्स ओरिजेन्टली फोर्स कति आएको छ 0.528, थीटा बराबर 88.35 डिग्री रहेको छ। र यो कुनै पनि फोर्स कस्तो लागिरहेको छ त होरिजेन्टलीमा रिजल्टेन्ट भनेको सबै फोर्सको सम हुन्छ नि, रिजल्टेन्ट भनेको सबै फोर्सको सम चाहिँ कुन पोइन्टमा लागिरहेको छ भने चाहिँ होरिजेन्टली गएर चाहिँ 88.38 लागिरहेको छ। साथीहरू आजलाई यो भिडियो यति नै। म चाहिँ दैनिक रिजिड बडी और मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन फाइनल एक्जाममा सोधिरहेको हुन्छ त्यो चाहिँ सबै सल्भ गरेर मेरो प्लेलिस्ट बनाएर तपाईहरुको माझमा आउने छु। यदि यो भिडियोमा कन्फ्युज हुनु भयो भने मलाई मेरो फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ भने मेरो च्यानलको कमेन्ट बक्समा गएर आफूमा लागेका डाउटहरु सल्लाह सुझावहरु दिन अघि बढ्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।